नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार 27.21 अङ्कले चाहिँ झरेको छ, जुन चाहिँ 1.31%ले हुन आउँछ। आजको दिनभरिको आज हामी ट्रेडिङ आवर्स हेर्छौँ भने आज लगातार चाहिँ बजार झरि नै राखेको छ है। कुनै पनि एउटा करेक्सन अथवा एकोहोरो घट्नुको रिजन चाहिँ के देखिन्छ भन्दाखेरि बजारमा अहिले बेरिस सेन्टिमेन्ट चाहिँ हाबी भएको चाहिँ देखिन्छ है। र त्यसै गरी यदि हामी आज बढेको कम्पनीहरू हेर्छौँ भने 21वटा कम्पनीहरू चाहिँ आज बढेको छ भने 225वटा कम्पनीहरूको चाहिँ मूल्य आज झरेको छ र 2वटा कम्पनीको मूल्यमा कुनै पनि चेन्जेस आएको छैन। टप गेनरको कुरा गर्छौँ भने बिएनएलले आज सर्किट लगाएको छ, त्यस्तै समाजले सर्किट लगाएको छ, केएलबिएसएलले 8.22% को वृद्धि हासिल गरेको छ, त्यसपछि युएनएचपिएल, एएलबिएसएल है। त्यसै गरी हामी टप लुजरको सूची हेर्छौँ भने एसपिसीले आज 8.21% को गिरावट यसले भोगेको छ भने दोर्दी, पिपिसिएल, बिएचपिएल, एनआइसिजिएफ है लगायत अन्य कम्पनीहरू चाहिँ आज टप लुजरको सूचीमा चाहिँ आएको छ। आज धेरै जस्तो कम्पनीहरू चाहिँ लुजर नै भएका छन् है। त्यसै गरी टप टर्नओभरको कुरा गर्छौँ भने एचआरएल, त्यसपछि एनआइसिए, जोशी, एसएमजेसी, युएनएचपिएल है, यी कम्पनीहरूको चाहिँ टर्नओभर धेरै देखिएको छ। भोल्युमको हिसाबमा कुरा गर्छौँ भने एचआरएल, त्यसै गरी एनआइसिए, युएनएचपिएल, एनबिएफ3 है र त्यसपछि जोशी है। जोशीको एकछिनमा कुराकानी गरौँला। यिनीहरूको चाहिँ आज टप भोल्युममा आएको छ है कारोबार चाहिँ। त्यस्तै ट्रान्जेक्सन वाइज हेर्छौँ भने चाहिँ एचआरएल, त्यसपछि सोना, त्यसपछि सिएलआई, एनआइसिए र त्यसपछि एसएनएलआई, यिनीहरूमा चाहिँ ट्रान्जेक्सन वाइज धेरै कारोबार भएको छ। अब आज हामी टोटल टर्नओभर, मार्केटको टोटल टर्नओभर हेर्छौँ भने 3.7 अर्बको आएको छ है। यो चाहिँ मार्केट झर्दै गर्दाखेरि यतिको आउनु भनेको अब घट्दै गइरहेको भन्न बुझिन्छ, तर स्टिल 1-2 अर्ब भनेको चाहिँ धेरै नै हो। तर यो चाहिँ हामी निश्चित रूपमा चाहिँ हामी अहिले चाहिँ बियरिस जोनमा छौँ भन्न, अब बियरिस भन्नाले एउटा करेक्सन भनौँ, बियरिस भन्न खोजेको होइन, करेक्सनमा चाहिँ छौँ हामी है त। अब हामी लागौँ सेक्टर वाइज एकचोटि एनालिसिस गरौँ। ब्याङ्किङ इन्डेक्स 0.65%ले चाहिँ घटेको छ। 2वटा ब्याङ्कहरूको मूल्य बढेको छ भने बाँकीको 17वटा ब्याङ्कहरूको चाहिँ मूल्य घटेको छ। यसमा पनि त्यस्तै ट्रेन्ड देखिएको छ। बजार चाहिँ सुरुवाती चरणबाटै लगातार घटिरहेको छ, तर धेरै घट्न चाहिँ सकेको छैन, किनभने यो एउटा चाहिँ स्टेबल सेक्टर रहेको छ है त। किनभने अलरेडी अन्डर भ्यालुड सेक्टर अझ घट्यो भने त बजारमा कसले के माथि लगानी लगाउने होइन त, के माथि भरोसा राख्ने। यो अलरेडी एकदमै अन्डर प्राइस छ क्या। त्यस कारणले अब त्यसै गरी डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने 1.7% को गिरावट छ। यसमा पनि त्यस्तै ट्रेन्ड देखिएको छ। सुरुवातीदेखि नै बजार क्रमशः झरेको छ। त्यसै गरी फाइनेन्स हेर्छौँ भने सेम प्याटर्न देखिएको छ। सुरुवाती चरणदेखि नै क्रमशः घटिरहेको स्थिति छ यसमा पनि। होटेल एन्ड टुरिज्म 1.15%ले झरेको छ। यो चाहिँ स्टार्टिङमै झर्नुसम्म झर्यो, अलिकति बढ्यो, त्यसपछि फेरि स्टेबल तरिकाले नै त्यही हाराहारीतिर सस्टेन गरेको छ है त। तर घटना चाहिँ 1.15%ले नै घटेको छ। हाइड्रो पावर हेर्छौँ भने 2.15%ले घटेको छ। सेम नेप्से सरह नै यसको पनि बिहेभियर देखिएको छ है, क्यारेक्टरिस्टिक्स फर्स्टमा जति फर्स्टदेखि लास्टसम्म ग्रेजुअली घट्दै गएको छ। इन्भेस्टमेन्ट 1.55%ले घटेको छ। यसको पनि प्याटर्न नेप्से जस्तै छ। लाइफ इन्सुरेन्सको कुरा गर्छौँ भने यो पनि त्यस्तै छ, नेप्से जस्तै। म्यानुफ्याक्चरिङ 0.68%ले घटेको छ। माइक्रो फाइनेन्स 1.06%ले घटेको छ। म्युचुअल फन्ड 0.16%ले घटेको छ। नन लाइफ चाहिँ 1.91%ले घटेको छ। अदर इन्डेक्स 1.32%ले घटेको छ भने ट्रेडिङ इन्डेक्स 1.47%ले घटेको छ है त। अब हामी लागौँ टेक्निकल चार्टतर्फ है। टेक्निकल्ली के कस्तो बजारले भनिरहेको छ भन्ने कुरा एकचोटि एनालिसिस गरौँ। हामीले बारम्बार भनिरहेको एउटा सपोर्टको लेभल जुन थियो है, मैले यहाँ ड्र गर्न चाहेँ, रे भन्दा नि लाइन लिउँ। सो यतातिर एउटा सपोर्ट छ है भनेको थियौँ हामीले 2050 र 2060 को बिचमा है। हामीलाई पहिला पनि यहाँबाट एउटा स्विङ आएको थियो, फेरि झर्दै गर्दाखेरि हामीलाई आश थियो कि यहीँबाट बढ्छ, तर आजको क्यान्डलले चाहिँ निश्चित रूपमा ब्रेकडाउन दिइसकेको छ
है। अब चाहिँ फेरि यसको अर्को सपोर्ट चाहिँ हुनको लागि हामीले यतातिर चाहिँ यसको नेक्स्ट सपोर्ट हुन सक्छ जस्तो चाहिँ देखिएको छ है। सो अहिले अब यसले चाहिँ सपोर्ट भन्दा पनि यसले रेजिस्टेन्सको काम गर्नेछ है भोलिको दिनदेखि, र यसले चाहिँ केही हदसम्म सपोर्टको काम गर्न सक्छ। त्यसकारण यसलाई हामीले ग्रिन बनाउनेछौँ है। सो 2022 देखि 2000 सम्मको लेभल चाहिँ हामीले एउटा सपोर्ट छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। सो मैले पनि किन्नको लागि 2000 कै पोइन्ट कुरिरहेको थिएँ र आजको क्यान्डलले चाहिँ कन्फर्म गरेको छ। म माफी चाहन चाहन्छु, मैले केही टाइमदेखि भिडियो बनाउन पाएको थिइनँ। तर यो भन्दैमा मेरो अरू पनि भिडियो तपाईँले फलो गर्नुभएको थियो भने मैले के भनेको थिएँ भन्दाखेरि करेक्सन हुँदै गर्दाखेरि है, करेक्सन हुँदै गर्दा 2024मा फर्किन सक्छ भनेका थियौँ र त्यस्तै नै हुनसक्छ जस्तो लाग्छ मलाई। 2000 अथवा 2024को हाराहारीतिर चाहिँ बजार फर्किन सक्छ है। यो चाहिँ टेक्निकली पनि यहाँ चार्टमा यस्तो सपोर्ट चाहिँ देखिएको छ है। अब हामी इन्डिकेटरहरू लगाएर हेर्छौँ भने पहिलो नम्बरमा हामीले बोलिङ्गर ब्यान्ड लगाएर हेर्न चाह्यौँ। बोलिङ्गर ब्यान्ड अनुसार हेर्छौँ भने एकदमै नकारात्मक देखिएको छ, किनभने यो तल्लो लाइनलाई चाहिँ घचेडेको छ आजको क्यान्डलले है। भोलिको दिन पनि यतैतिर सस्टेन हुन्छ भने केही टाइमसम्म यसलाई घचेड्दै करेक्सन कन्टिन्यू रहने सम्भावना हुन्छ। जस्तो यहाँनिर घचेडेको थियो, यसलाई यहाँ घचेड्दै माथि पुगेको जस्तै बोलिङ्गर ब्यान्डको यदि तल्लो ब्यान्डलाई यसलाई छुन्छ र घचेड्छ भने चाहिँ बजार उत्तिकै तेजीका साथ तल जाने सम्भावना पनि रहन्छ है। अब भोलिको दिनमा 2000मा स्टेबल हुन खोज्यो र क्यान्डल यो तल्लो ब्यान्डभन्दा है, यो तल्लो ब्यान्डभन्दा माथितिरै बस्न सफल भयो भने चाहिँ यो करेक्सन यतिमै टुङ्गिन सक्ने सम्भावना पनि हुन्छ है। त्यसकारणले एक दिनकै क्यान्डल हेरिकन त अहिले नेगेटिभ देखिएको छ बोलिङ्गर ब्यान्ड अनुसार, तर हामीले यो पनि बिर्सनु हुँदैन कि 2000मा एउटा सपोर्ट पनि छ, हामी सकारात्मक हुन सक्छौँ अलिकति है। त्यसै गरी हामी अर्को इन्डिकेटर लगाएर हेरौँ, जुन इन्डिकेटरको नाम रहेको छ आरएसआई है। आरएसआई लगाएर हेर्छौँ भने 40को लाइनमा आएको छ। अब 40मा आइसकेपछि प्रायः जस्तो अब यहाँबाट पनि 40बाटै पुल ब्याक भएको थियो होइन। सो हामीले पनि हेर्नुपर्ने कुरा के भन्दा 40बाट यदि फर्किन्छ भने करेक्सन सक्यो है, सानो टाइम फ्रेममै सकिएको छ भनेर बुझ्न सक्छौँ। इनकेस यहाँबाट सकिएन भने चाहिँ अब यस्तो हुन्छ, जति तल गयो होइन, मैले आरएसआई माथि जाँदा कुरा पनि त्यही हो, तल जाँदा नि कुरा के हो, तल जाँदाखेरि जति तल जाँदै गयो उत्तिकै ठुल्ठुलो बेरिस क्यान्डल फर्म हुँदै जान्छ, अथवा है कि त तल गयो भने अझ ठुल्ठुलो क्यान्डल फर्म हुँदै जाने, अथवा उत्तिकै रिभर्स हुन सक्ने सम्भावना पनि बढ्दै जान्छ है। सो भोलिको दिनमा कि भने अब जति तल आरएसआई जान्छ कि त ठुलो अङ्कलले झर्छ, कि भने उत्तिकै प्रोबेबिलिटी चाहिँ के पनि छ भन्दाखेरि रिभर्स हुने प्रोबेबिलिटी पनि बढ्दै जान्छ क्या सँगसँगै हो। यो कुरा चाहिँ हामीले ख्याल राख्नुपर्ने हुन्छ है। सो यतातिर अब यसको मिनिङ के हो त, जस्तो माथि हुँदाखेरि एकदमै रिस्की हुन्छ, बढ्यो भने एकदम तेजीले बढ्ने, कि भने रिभर्स हुन सक्ने सम्भावना हुन्छ भनेपछि यहाँनिर रिस्क धेरै हुन्छ। तर यहाँ आरएसआई तल हुँदाखेरि रिस्क धेरै हुँदैन, रिस्क थोरै हुन्छ, किन रिभर्स हुन सक्छ। र रिस्क धेरै पनि किन हुन्छ भन्दाखेरि मार्केट धेरै अङ्कले घट्न पनि सक्छ। तर एउटा कुरा चाहिँ के गर्नु हुँदैन भन्दाखेरि आरएसआई तल पुग्दा कहिले बेच्नु चाहिँ हुँदैन है, कहिले बेच्नु हुँदैन। र आरएसआई माथि एकदम तेजीले बढिरहेको बेला एउटा करेक्सन नआइकन हामीले बेच्नु पनि बेच्नु पनि हुँदैन, किन्नु त हुँदैन है। आरएसआई यस्तो पिकमा पुगे पछाडि हामीले किन्नु भनेको पनि मूर्खता नै हुन्छ, किनभने अलरेडी सेचुरेसन पोइन्टमा हामीले किनिसक्यौँ भने के हुन्छ, करेक्सन आउने सम्भावना हुन्छ। त्यसै गरी अब जतिको यो तल जाँदै गर्छ बरु हामी किन्नको लागि रेडी हुन्छौँ, न किन्नु नि भएन बेच्नु पनि भएन, बेच्नु त हुँदै भएन है। यतातिर बेच्यौँ भने रिभर्स हुन सक्ने सम्भावना भइदिन्छ क्या। बरु एउटा ग्रिन सिग्नल कुनै इन्डिकेटरले ग्रिन भनेको छ र आरएसआई पनि अलिकति उता माथितिर फर्किन साथ हामीले बरु बाई गर्न चाहिँ सक्छौँ है। पार्सल बाई गरौँला, तर बाई चाहिँ गर्नै पर्ने हुन्छ है त। आरएसआईको चाहिँ एनालिसिस यस्तो प्रकार रहेको छ। त्यसै गरी अर्को इन्डिकेटर एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीको पनि सेल सिग्नल स्टिल भ्यालिड छ र हिस्टोग्राम पनि नेगेटिभ एरियामै बढिरहेको छ है। यो संसार पनि खासै बन्नुपर्ने केही पनि छैन, सबै इन्डिकेटरहरूले नेगेटिभ नै इन्डिकेट गरिरहेको छ। अब हामी जोशीमा जाउँ एकपटक। सो जोशीमा हेर्छौँ भने निकै राम्रो स्विङ आएको थियो है। केही यो मार्केटको केही प्लेयरहरू भनौँ होइन,
नाम नलिउँ, प्लेयरहरूले चाहिँ यसलाई उचालेको छ है। र उनीहरूले उचालेको उद्देश्य चाहिँ के देखिन्छ भन्दाखेरि यो करेक्सन आउने निश्चित नै हो उनीहरूको लागि। उनीहरूलाई थाहा थियो क्या, उनीहरू मार्केटको जे भए पनि ठुलो प्लेयर हो। उनीहरूको धेरै जस्तो रोजीरोटी उद्योगभन्दा पनि धेरै सेयर मार्केटबाट चलेको छ क्या उनीहरूको प्रफिट। सो उनीहरूलाई राम्रोसँग आइडिया छ कहिले करेक्सन आउँछ, कहिले के आउँछ। हो, यो करेक्सनै आउँछ भनेर है यो जोशीलाई बढाएको जस्तो देखिन्छ। मलाई कुनै पनि शङ्का छैन कि केही टाइममा अझै करेक्सन आउनसक्छ जस्ट बिकज अफ दिस जोशी है। जोशीले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि मार्केट बरु 2000मा सस्टेन गर्ला मार्केटले, तर जोशीमा चाहिँ करेक्सन कन्टिन्यू रहनेछ जस्तो लाग्छ मलाई। किनभने उनीहरूले यो बेच्नकै लागि भने यत्रो माथि उठाएको है। र हुन पनि सक्छ कि यो बढेको टाइममा उनीहरूले 10% किनेर उनीहरूले 90% बेचेको पनि हुनसक्छ क्या है। जब उनीहरूले आम लगानीकर्ताहरूलाई भड्काए है, यो मार्केट यो किन्नु यो 1000 पुग्छ भनेर भने, त्यसपछि उनीहरूले 90% जति बेचेको हो क्या यो है। नत्र यो आफै भन्नु यो 200को भन्दा नि मुनि 200तिर बस्ने कम्पनी आज यो झन्डै 400 छोएको थियो है। 400 छोएर फर्केको छ भनेपछि डबल कमाएका छन् उनीहरूले साथीहरू है। त्यस कारणले यसबाट चाहिँ अलिक सतर्क रहनु होला। यस्तो प्लेयरहरूले छिरेकोमा पनि कमाउन सकिन्छ, त्यसको लागि चाहिँ हामीले राइट टाइममा छिर्नुपर्ने हुन्छ है। अब पक्कै पनि अब भोल्युमलाई मोनिटर गर्दै बस्नु होला। यो भोल्युम अब कम हुँदै गएपछि उनीहरूको एक्युमुलेसन सुरु भयो भनेर त्यसपछि बरु तपाईँहरूले एक्युमुलेट गर्न सक्नुहुन्छ है। त्यति बेलासम्म त यो मूल्य पनि एकदम स्टेबल प्राइसमा तपाईँले किन्न सक्ने प्राइसमा आइसकेको हुन्छ। र अर्को कुरा भनेको भोल्युम पनि थोरै आउन थालेपछि बल्ल एक्युमुलेट उनीहरूले गरिरहेको छन् भनेर बुझ्न सक्छौँ। र त्यति बेला हामीले किन्यौँ भने जुन बेला यस्तोरी उनीहरूले उचाल्छन् त्यसपछि हामीले फाइदा पाउन सक्छौँ है त। हस्त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला। केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस्त आजलाई यति नै। धन्यवाद।